दर्शकबिन नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम अबको एमालेमा तपाईँलाई स्वागत छ। म रामकुमार शाही। तत्कालीन एमाले र माओवादीबीच एकीकरणबाट बनेको नेकपाको एकता सर्वोच्च अदालतको फैसलासँगै भङ्ग भएपछि बिउतिएको एमाले पनि विभाजन भोग्यो। एमाले गठनमै भूमिका खेलेका माधव कुमार नेपाल लगायतले नयाँ पार्टी खोले। विभाजन भोगेको एमालेको वैचारिक र साङ्गठनिक ढाँचामा निकै बदलाव आएको छ र यसका नेताहरू भनिरहेका छन् यो नयाँ एमाले हो। कस्तो हुन्छ नयाँ एमाले? यो कसरी अगाडि बढ्छ अनि यो कुन बाटो हिँड्छ? पार्टीभित्रको व्यवस्थापनदेखि कार्यदिशासम्म यो कसरी प्रकट हुन्छ? नेपाल लाइभको विशेष कार्यक्रम अबको एमालेमा श्रृङ्खलाबद्ध रूपमा चर्चा गरिरहेका छौँ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा आजबाट सुरु भएको छ। शुक्रबार चितवनस्थित नारायणी नदी किनारमा उद्घाटन सत्र भयो। एमालेको महाधिवेशन आजदेखि सुरु भइरहँदा नेता प्रतिस्पर्धाका लागि तयार छन्, तर कार्यकर्ताहरूको भने सर्वसम्मत नेतृत्व चयन हुनुपर्ने धारणा छ। आजको श्रृङ्खलामा चितवनबाट सहकर्मी डिबी खड्का र बिपी अनमोलको सहयोगमा तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ। रौतहटको फतुवा विजयपुर नगरपालिका एकका वडाध्यक्ष सञ्जय प्रसाद शाहले केही समय अघि माओवादी केन्द्र छोडेर एमाले रोजे। एमाले र माओवादी केन्द्रबीचको एकतालाई सर्वोच्च अदालतले बिउताइदिएपछि उनी एमाले बनेका थिए। शाहले रोजेको एमाले यति बेला 10औं राष्ट्रिय महाधिवेशनमा होमिएको छ। उनीसहितका नेता कार्यकर्ता आजबाट चितवनमा सुरु भएको महाधिवेशनमा सहभागी छन्। आफूले कम्युनिष्टको भोटले चुनाव जितेको बताउने शाहले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कम्युनिष्टबाट च्युत भएका कारण एमाले रोजेको बताएका छन्। तर उनलाई एमालेमा पूर्व माओवादीलाई पाखा लगाइने हो कि भन्ने त्रास पनि कायमै छ। एमाले महाधिवेशनको उद्घाटन सत्रभन्दा अघि नै नेताहरूले विभिन्न पदमा उम्मेदवारी घोषणा गर्न थालेपछि उनमा चिन्ता थपिएको छ। उनको चाहना महाधिवेशनबाट एमालेमा सर्वसम्मत नेतृत्व चयन होस्, नेताहरू एक आपसमा चुनावी प्रतिस्पर्धामा नउत्रिउन् भन्ने छ। माओवादीबाट आएकालाई पनि समेटेर महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनु पर्नेमा उनको जोड छ। माओवादीका काम मलाई मन परेन होइन। अब प्रचण्डजीले चाहिँ कम्युनिस्टको नाममा भोट लिएर काङ्ग्रेसको नेतृत्वमा लगेर चढाइदिनु भयो होइन। अनि भोट माग्न त हामीले भोट मागेका थिए, त्यो त कम्युनिस्टकै भोट थियो। तर प्रधानमन्त्री बनाउने बेला झैँ काङ्ग्रेसको देउलाई लगेर दिइदिनु भयो। आफ्नै पार्टीको त धेरै जसो नेताहरू थियो नि प्रधानमन्त्री भन्ने, तर त्यस्ता विशेष कामहरू छन्। तपाईँको कुन ठाउँ रे, तपाईँ कुन ठाउँबाट वडा अध्यक्ष जितेको रे? म फतुवा विजयपुर नगरपालिका रौतहट जिल्लाको। तपाईँ माओवादीमा माओवादी जनयुद्धदेखि नै हुनुहुन्थ्यो कि पछि माओवादी हुनुभयो फेरि अहिले एमाले हुनुभयो? म जनयुद्धमा थिएर त्यसको अलिकति पछाडि मैले प्रवेश गरेको थिएँ। त्योभन्दा अगाडि कुन पार्टीको राजनीति गर्नुहुन्थ्यो? म त न्युट्रलै थिएँ। ए भनेको अब अहिलेको यो महाधिवेशनबाट पनि केपी ओली नै अध्यक्ष हुनुपर्छ भन्ने हो तपाईँको? 100% सबै पदाधिकारी लगायत सबै केन्द्रीय सदस्य नेतृत्व सर्वसम्मत चयन होस् भन्ने चाहनुहुन्छ कि तपाईँ भोट हाल्न पाइयोस् भन्ने चाहना छ तपाईँहरूको? होइन, हाम्रो त्यो सर्वसम्मत हो, सर्वसम्मत भइदियो भने राम्रो हुन्थ्यो भन्ने चाहनुहुन्छ। त्यो किन सर्वसम्मत किन भनियो होला जस्तो के लाग्छ तपाईँलाई? चुनावमा जाँदा नेताहरूको हार्छन् भनेर हो कि के हो? हार्ने कुरा आउँदैन, तर भनिन्छन् त अब पूर्व माओवादीको लिगेसी बोकेका नेताहरू जो अहिले एमालेमा छन् चुनाव भयो भने त हार्न सक्ने स्थिति हुनसक्छ भनेर सर्वसम्मत भनियो भन्ने छ नि, तर्क के हो? सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम। यस्तै स्याङ्जाको हरिनाश गाउँपालिकाबाट महाधिवेशनमा सहभागी हुन आएका 65 वर्षीय बाबुराम लम्साल पनि एमाले नेतृत्व सर्वसम्मत चयन हुनुपर्ने पक्षमा छन्। अध्यक्षमा केपी शर्मा ओलीको विकल्प नभएको बताउने लम्साल अन्य पदाधिकारी पनि सर्वसम्मत हुनुपर्ने पक्षमा देखिएका छन्। महाधिवेशनमा सहभागी हुन आउनु भएको छ, सहभागी प्रतिनिधि हो कि कार्यकर्ताको रूपमा आउनुभयो?
कार्यकर्ताको रूपमा के छ तपाईँको अब यो पार्टीको महाधिवेशनलाई लिएर के भन्न चाहनुहुन्छ? अब अहिले ओलीलाई नै अध्यक्ष बनाउने भनिया छ, ओली नै अध्यक्ष हुने तपाईँ हुनुपर्छ भन्नुहुन्छ कि अर्को कोही मान्छे आउनुपर्छ भन्नुहुन्छ? किन केपी ओली नै? अनि अरू पदाधिकारी सर्वसम्मतै हुन् भन्ने हो कि के निर्वाचन होस् भन्ने हो तपाईँको इच्छा? ए भनेको जो यो पटकको महाधिवेशन सर्वसम्मत होस् भन्ने तपाईँको इच्छा? ए एमालेमै राजनीति गर्नुहुन्छ, कति वर्ष भयो? 16 वर्ष देखुनको म। 16 वर्षको उमेरदेखि? म 29 साल देखुनको। 29 सालदेखिको एमाले र अहिले आइपुग्दाको एमाले त्यस्तै छ? लम्सालको जस्तै धारणा छ अखिल नेपाल महिला सङ्घ बाँकेकी जिल्ला सदस्य उषा थापाको पनि। अध्यक्षसहित सबैतिर सर्वसम्मत भए त्यसले राम्रो सन्देश जाने उनी बताउँछिन्। एमाले कार्यकर्ताको माग एमालेमा ओलीको नेतृत्व भएको बताउने थापाले भनिन्, केपी बाको नेतृत्वले सफलता ल्याओस् भन्ने चाहना छ। निमुखा जनताको भविष्य परिवर्तन उहाँकै नेतृत्वमा हुन सक्छ। के भन्नुहुन्छ 10 औं राष्ट्रिय महाधिवेशनलाई लिएर, के तपाईँको के छ सुझाव धारणा? 10 औं राष्ट्रिय महाधिवेशनलाई लिएर अहिलेको नेतृत्व केपी बाको नेतृत्वले चाहिँ सफलता लियोस् र काम गर्ने र सक्षम व्यक्ति मेरो भनेर नभएर चाहिँ हाम्रो भन्ने नभएर चाहिँ एकदम सक्षम व्यक्ति आओस् भन्ने चाहन्छौँ, जसले देशको मुहार फेरोस् र धेरै निमुखा र गरिब जनताहरूको चाहिँ भविष्यलाई परिवर्तन गर्न सकोस् यो नेतृत्वले र देशलाई चाहिँ एउटा सबल र विकासमुख बाटोमा लैजाओस् भन्ने चाहन्छौँ। केपी ओली नै एमालेको नेतृत्वमा आउनुपर्ने कारण? उहाँको भिजन, उहाँको कार्यशैली, जुन उहाँको चाहिँ क्षमता छ, जुन देशप्रतिको माया र सद्भाव छ, त्यसले गर्दाखेरि नै हामीलाई उहाँलाई आकर्षित बनाएको छ। तर उपाध्यक्ष भीम रावलले पनि उम्मेदवारी दिनुभएको छ, सर्वसम्मत त ओली अध्यक्ष हुन नपाउने देखिन्छन्। होइन, अब जनताको माग भनेको अहिलेको परिस्थितिमा हो, भीम रावल पनि हुनुहुन्छ तर हामी उहाँलाई निकाल्दैनौँ, तर अहिलेको परिस्थिति भनेको केपी बाको छ, किनभने यो गठबन्धन विभिन्न परिस्थितिमा जुटिएर जान सक्ने क्षमता केपी बाको हुनाले चाहिँ हामी केपी बालाई नै चाहिँ अहिलेको नेतृत्वको अध्यक्ष मात्रै सर्वसम्मत कि अरू पदाधिकारी पनि सर्वसम्मत हुनुपर्छ? पदाधिकारीहरूमा अब हाम्रो माग भनेको चाहिँ सर्वसम्मत भए एकदमै राम्रो हो, नत्र लोकतान्त्रिक पद्धतिबाट पनि जान सकिन्छ। भनेको सर्वसम्मत रूपमै नेतृत्व चयन होस् भन्ने तपाईँहरूको चाहना छ? तपाईँ प्रतिनिधि भएर आउनु भएको छ कि कार्यकर्ता? हामी कार्यकर्ता भएर आएका छौँ। हामी कार्यकर्ता भएर आएको हुनाले अहिलेको परिस्थितिमा चाहिँ सर्वसम्मत अति उत्तम हो, यदि सर्वसम्मत हुन सकिएन भने पनि लोकतान्त्रिक पद्धति छँदैछ, त्यसबाट पनि हामी जान सक्छौँ। र अहिलेको नेतृत्व भनेको एकदमै जुझारु हुन सक्नुपर्छ र देशलाई चाहिँ हाँक्न सक्ने नेतृत्व हुनुपर्छ भन्ने हामी छ, र यो मात्रै नभएर हाम्रो गाउँ टोल बस्ती बस्तीमा पनि त्यो नेतृत्वले चाहिँ सञ्जाल विस्तार गरेर चाहिँ परिवर्तन ल्याउन सकोस् भन्ने चाहन्छौँ। महाधिवेशन स्थलमा भेटिएकी राधा भुषाल पनि यसपटकको महाधिवेशनले सर्वसम्मत नेतृत्व चयन गर्नुपर्ने बताउँछिन्। अध्यक्षमा ओलीसहित अन्य पदाधिकारी पनि सर्वसम्मति हुनुपर्ने उनको जोड छ। हामीलाई चाहिँ हामीलाई सुविधा कसरी हुन्छ, कसले के गर्छ, हामीलाई चाहिँ सुविधा चाहिएको, बाटोघाटो दुःख भएर हामीलाई सुविधा भएर बस्न पाए हुन्थ्यो, हाम्रो ठाउँ उज्यालो पार्न पाए हुन्थ्यो भन्ने दुःख पाएको सर हामीले। यो हामीलाई यो सरकारलाई जिताउन पाएदेखि अनि फेरि हामीले चाहिँ केही गर्न सकिन्छ कि भनेर हो सर। के छ अब अहिले अब अध्यक्ष को होस् भन्ने चाहना राख्नुहुन्छ तपाईँको के छ? अहिलेको अध्यक्ष केपी ओली। केपी ओली किन? अब उहाँले पहिला पनि उहाँले राम उहाँको सरकार हुँदा एमालेको सरकार हुँदा उहाँले राम्रो गर्नुभएको थियो, अहिले पनि उहाँले राम्रो गर्नुहुन्छ भन्ने आश लाग्यो हामी जनतालाई। ए भनेको उहाँले अझै राम्रो गर्नुहुन्छ भन्ने आश भएरै तपाईँहरू आउनुभयो? हजुर। त्यो कुरा त कसैले बुझ्दैन त? बुझ्दैन त नि, हामी कति दुःख पाएर आएछौँ सर, बुझ्नु पर्ने त नि। आफ्नो गाउँमा विकास गराउनको लागि हामी दुःख पाएको। माओवादीको आधार इलाका मानिने रोल्पाबाट एमाले महाधिवेशनमा सहभागी हुन चितवन आइपुगेका बालाराम बस्नेत पनि
ओलीको अध्यक्षतामा सर्वसम्मत नेतृत्व चयन होस् भन्ने चाहन्छन्। के छ एमालेको महाधिवेशनलाई कसरी हेर्नु भएको छ? तपाईँ सहभागी हुन आउनु भएको कि पार्टीको शुभेच्छुक मात्र हो कि कार्यकर्ता पनि हो? तपाईँ एमालेकै मान्छे हो? ए पहिलेदेखि नै? ए के अरे, रोल्पा त माओवादी जनयुद्धले सबैभन्दा बढी प्रभावित क्षेत्र, माओवादी त्यहाँबाट नै बढ्यो हुर्क्यो होइन। तपाईँ कहिले माओवादी हुनुभएन कि पछि एमाले हुँदैन? के छ त नेतृत्वको विषयमा के हो तपाईँको धारणा? अब यो त नेतृत्व चयन हुने हो महाधिवेशनले, राम्रो त होस् र को आओस् नेतृत्वमा भन्ने हो? केपी आओस्। केपी ओली किन? राम्रो नेताले आउनाले राम्रो काम, अरू छैनन् एमालेमा राम्रा? हजुर एमालेका दुई सचिव गोकर्ण विष्ट र प्रदीप गेवालीको जिल्ला गुल्मीबाट महाधिवेशनमा सहभागी हुन आएका नवराज विष्ट पनि पार्टी नेतृत्व सर्वसम्मत चयन हुनुपर्ने पक्षमा छन्। एमालेका नेता कार्यकर्ता महाधिवेशनमा चुनावी प्रतिस्पर्धा भन्दा पनि सर्वसम्मत पक्षमा रहेको उनी बताउँछन्। सर यहाँलाई स्वागत छ नेपाल लाइभमा। कुन ठाउँबाट सहभागी हुनुहुन्छ? गुल्मीदेखि। एमालेको महाधिवेशनलाई लिएर यहाँको प्रतिक्रिया के छ? त्यस म्याक्सिमम् पार्टी कार्यकर्ताहरू उपस्थित हुँदै हुनुहुन्छ, बाक्लो उपस्थित होस्, सभ्य र भव्य रूपमा सम्पन्न होस्, सर्वसहमति हिसाबमै नेतृत्व चयन होस्। गुल्मीबाट हुनुहुन्छ, गुल्मीका दुईजना नेताहरू एमालेमा प्रभावशाली हुनुहुन्छ, प्रदीप गेवाली र गोकर्ण विष्ट, दुवैजना नौ महाधिवेशनमा सचिव पनि हुनुहुन्थ्यो। दुई नेताहरूको विषयमा के छ तपाईँको धारणा, यो महाधिवेशनमा के होस् भन्ने? त्यो त पार्टीबाट निम्ने अनि जिम्मेवारी, अब नेत त्यहाँभन्दा उपल्लो स्तरमा जानु होला, जाँदाखेरि हामी धेरै खुसी छौँ होइन। तर अब पार्टीमा नमिल्ने स्थिति रह्यो भने पनि सचिवमा बसेर काम गर्दा पनि राम्रो हुन्छ भन्ने। अनि नेतृत्वका विषयमा के छ? जस्तो अहिले अब केपी ओली सर्वसम्मत कुराहरू नेपालमै केपी ओली आउनुपर्छ, पार्टीको पनि अहिलेको सर्वसम्मतिसम्म केपी ओली आउनुपर्छ र देशलाई आवश्यक लिडर हो। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। महाधिवेशन स्थलमा भेटिएका धेरैजसो कार्यकर्ता र प्रतिनिधि महाधिवेशन एकताको हुनुपर्ने र सर्वसम्मत नेतृत्व आउनुपर्ने पक्षमा रहे पनि नेताहरू भने चुनावी प्रतिस्पर्धाको तयारीमा होमिएका छन्। कतिपय नेताले चितवन पुग्नु अघि नै उम्मेदवारी घोषणा गरिसकेका थिए भने कतिपयले आफू नजिकका सञ्चार माध्यम र कार्यकर्ताबाट अनौपचारिक रूपमा उम्मेदवारी घोषणा गरिसकेका छन्। माधव कुमार नेपाल, झलनाथ खनाल लगायतले एमाले छोडेर एकीकृत समाजवादी गठन गरेपछि एमाले नेतृत्व ओलीको विकल्पविहीनताको अवस्थामा थियो। तर माधव नेपाल एमालेमा रहँदा उनलाई साथ दिएका उपाध्यक्ष भीम रावलले अध्यक्षमा दावेदारी प्रस्तुत गरेसँगै कतै पार्टी पहिलाकै जस्तै गुटबन्दीमा फस्ने त होइन भन्ने त्रास नेता कार्यकर्तामा देखिन्छ। दर्शकबिन, आजलाई एमाले महाधिवेशन विशेष कार्यक्रम अबको एमाले यति नै। यसपछि 7:30 बजे नेपाल लाइभ समाचार र 8:30 बजे नेपाली काङ्ग्रेस महाधिवेशन विशेष कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। हरेक पलका समाचारका लागि नेपाल लाइभ .com लगइन गर्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।